नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईहरुलाई प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले इन्जिनियरिङ सेवा सिभिल समूह 6औं त इन्जिनियरिङ पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2077 सालमा भएको है। परीक्षा मिति चाहिँ हाम्रो 2077 साल 12 महिना 21 गते भइरहेछ है। हाम्रो पत्र चाहिँ यो द्वितीय पत्र हो हैन। विषय चाहिँ हाम्रो जनरल सिभिल इन्जिनियरिङ हैन। पूर्णाङ्क चाहिँ 100 को थियो र हाम्रो समय चाहिँ 3 घण्टा निर्धारण गरेको थियो। हाम्रो चाहिँ सेक्सन ए, सेक्सन बी, सेक्सन सी र सेक्सन डी गरेर 4 भागमा डिभाइड गरेको छ। हाम्रो सेक्सन ए मा चाहिँ 30 मार्क्स सोधेको रहेछ। दुईटा लङ क्वेशन र एउटा सर्ट क्वेशन गरेर हैन। 10 मार्क्सको रहेछ। ल हेर्नुस् है। हाम्रो चाहिँ यो बागमती प्रदेशको है। यो बागमती भयो 2077 साल 12 महिना 21 गते सोधेको। तपाईहरुले चाहिँ स्क्रिनशट गरेर भिडियो पज गरेर स्क्रिनशट गर्न सक्नुहुन्छ है। हाम्रो सेक्सन बी मा नि 20 मार्क्स सोधेको रहेछ हैन। हाम्रो सेक्सन सी मा नि 30 मार्क्स, हाम्रो सेक्सन डी मा चाहिँ 20 मार्क्स को गरेर सोधेको रहेछ। ल यति नै रहेछ क्वेशन। तपाईहरुले चाहिँ भिडियो पज गरेर स्क्रिनशट गरेर लिन सक्नुहुन्छ है। ल त साथीहरु, ल अब नेक्स्ट भिडियोमा भेट्छौं है हामी। बाइ बाइ।